स्वागत है हमारे इंजीनियरिंग यूट्यूब चैनल में। ऐसे हमने डिप्लोमा इन सिविल इंजीनियरिंग को सेफ्टी टैंक को डिजाइन कर जो कि सैनिटरी इंजीनियरिंग संग रिलेटेड आयोग अभी यह चाहे क्वेश्चन 2079 साल में 2074 2073 साल में सोधे क्वेश्चन छी एक्जाम को पॉइंट अफ व्यू एकदम इंपोर्टेंट क्वेश्चन बनी रहे कारण ये राम्री पढ़् होगा क्योंकि इस पाली सोधन सकता है। तब यहाँ क्वेश्चन हेटम के बना डिजाइन अ सेफ्टी टैंक एंड सोक पिट फर 40 यूजर्स एज्यूमिंग द रेट अफ वाटर वेस्ट वाटर अज 60 LPCD द डिटेन्सन टाइम इन द सेफ्टी टैंक इज 24 आवर एंड स्लज इज क्लीन इन एवरी 2 years द एब्जर्पन भैल्यू अफ द सोइल इज 100 liters पर मीटर स्क्वायर पर डे। अब यहाँ क्वेश्चन के बने पैला क्वेश्चन बुझ्नुस् यहाँ के बने कि एउटा सेफ्टी टैंक को डिजाइन करना को लगी यहाँ यूजर्स कति रहेको छ त 40 जना रहेको छ अनि रेट अफ वेस्ट वाटर सप्लाई वेस्ट वाटर जो तो कति 60 LPCD अथवा सीवेज भी हम भन्न सक्छौं। त्यस पछि यहाँ द डिटेन्सन टाइम कति छ त यहाँ तपाईले यहाँ 24 आवर दिएको रहेछ। मे बी तपाईले यो 24 आवर दिन पनि सक्छ न पनि दिन सक्छ त्यो अवस्थामा पनि हामी के गर्छौं त एक दिन एज्युम गरेर हिँड्छौं हामी है। ल त्यसपछि स्लज इज क्लीन इन एवरी 2 years अब स्लज जुन छ त्यो चाहिँ के हुन्छ त एवरी 2 years मा के हुन्छ त क्लीन गर्ने काम गर्छ भन्ने कुरा यहाँ भनिएको छ। त्यसपछि द एब्जर्प्सन भ्यालु अफ द सोइल इज 100 liters पर मिटर स्क्वायर पर डे ठीक छ यहाँसम्म त क्लियर छ। ल त्यसपछि अब हामी यहाँ गिभन डेटाहरू के छ त्यो चाहिँ हामी लेख्छौँ। त गिभन हाम्रो के छ त नम्बर अफ युजर्स रहेको छ 40 जना सिवेज भनेको 60 liters भयो होइन। त्यसपछि डिटेन्सन टाइम भनेको टी इक्वल टु 24 hours इक्वल टु 1 day हामी लेख्न सक्छौँ मजाले। त्यसपछि क्लिनिङ पिरियड इक्वल टु के हुन्छ 2 years छ। त्यसपछि सोइल इन्फिल्ट्रेसन जुन कि हाम्रो यहाँ दिएछ अब्जर्भन भनौँ अथवा इन्फिल्ट्रेसन भन्ने त्यही कुरा हो लिटर पर मिटर स्क्वायर पर डे। त्यसपछि अब हामीले क्यालकुलेसन गर्नुपऱ्यो सिवेज डिस्चार्ज होइन। अब सिवेज डिस्चार्ज हामी क्यालकुलेसन कसरी गर्छौँ भन्दाखेरि नम्बर अफ युजर इन्टु रेट अफ वाटर सप्लाई। तब यहाँ के हुन्छ नम्बर अफ युजर हाम्रो 40 जना छ अनि रेट अफ वाटर सप्लाई कहाँबाट लिने त म तपाईँलाई भनिएको थिएँ कि यदि कन्टिन्युस सप्लाई छ भने हामी त्यो अवस्थामा रेट अफ वाटर सप्लाई कति लिन्छौँ 120 लिन्छौँ। यदि तपाईँको इन्टरमिडिएट छ भने त्यो अवस्थामा 80 लिन्छौँ लिटर पर डे ठिक छ। हाम्रो यो के मानिरहन्छौँ हामी के यो तपाईँको जुन छ त्यो चाहिँ कन्टिन्युमा सप्लाई रहेको छ भनेर त हामी के गर्यौँ त 120 liters पर डे हामी राखिदियो ठिक छ। यहाँ क्यालकुलेसन गर्दाखेरि 4800 liters पर डे आउँछ। अब यहाँ के छ त 4800 liters पर डे छ बट हामीलाई डिस्चार्ज जुन छ त्यो चाहिँ केमा चाहियो त मिटर क्यूमा चाहियो होइन। मिटर क्यूमा कन्भर्ट गर्नको लागि हामी के गर्छौँ 4800 upon हामी 1000 डिभाइड गरिदिन्छौँ अनि के हुन्छ त हाम्रो 4.8 meters cubed पर डे आइहाल्छ ठिक छ। यहाँसम्म क्लियर छ। त्यसपछि अब हामी नेक्स्ट मात्र जाउँ। अब हामीले सेफ्टी ट्याङ्कको डिजाइन गर्नलाई भन्छ होइन। अब हेर्नुहोस् भोल्युम अफ सिवेज अब सिवेजको हामीले के गर्नु पर्यो त भोल्युम निकाल्नु पर्यो ठिक छ। त हामी के गर्छौँ NQT अब NQT हो के त नम्बर अफ युजर 40 अनि क्यू भनेको तपाईँको वाटर सप्लाईको रेट कति कति रेटले वाटर सप्लाई भइरहेछ त 120 छ नि त हो त 120 into अब टी भनेको डिटेन्सन टाइम त डिटेन्सन टाइम तपाईँले 1 day दिएको छ अथवा 24 hours पनि भन्न सक्छौँ हामी। त 24 hours इक्वल टु के हुन्छ 1 day हुन्छ हामी 1 राखिदिए ठिक छ। ल अब यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँले आउँछ के त 48 liters पर डे इन्टु 1 day हामी लेखिदिए। त्यसपछि अब यसलाई डिभाइड गर्नुहुन्छ भने के हुन्छ त यहाँ 1000 डिभाइड गर्नुहुन्छ भने यहाँ त 4.8 meters cubed आउँछ ठिक छ। ल भोल्युम जहिले पनि के हुन्छ त मिटर क्युमा आउँछ जुन कि तपाईँले थाहा छ। त्यसपछि भोल्युम अफ स्लज अफ डाइजेस्टेड V2 हामीले निकाल्नु पऱ्यो। यसको लागि हाम्रो के छ त V2 इक्वल टु 0.0425 इन्टु नम्बर अफ युजर यो तपाईँको यो कन्स्टेन्ट भ्यालु हुन्छ होइन यो तपाईँले यादै गर्नुपर्छ। V2 इक्वल टु के त 0.0425 इन्टु नम्बर अफ युजर्स ठिक छ। त नम्बर अफ युजर भनेको 40 छ अनि मल्टिप्लाई गर्दाखेरि 1.7 meters cubed आउँछ। त्यस्तै अब हामीले निकाल्नुपर्छ भोल्युम फोर स्टोरेज अफ डाइजेस्टेड स्लज अब V3 हामीले निकाल्नु पऱ्यो। अब V3 निकाल्नको लागि तपाईँलाई टेबल हेर्नुपर्छ। अब तपाईँको डिटेन्स क्लिनिङ टाइम कति छ त 2 years छ त अब तपाईँ यहाँ क्लिनिङ टाइम्स 2 years छ भने त्यसको लागि मैले के भनेको थिएँ तपाईँलाई हेर्नुहोस् क्लिनिङ टाइम अथवा क्लिनिङ पिरियड 2 years छ भने त्यसको लागि के गर्नुपर्छ त 0.0708 होइन मिटर क्युब पर पर्सन होइन। तब त्यही हामी गर्छौँ यहाँ 0.0708 यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यही हामी लेखेको छौँ यहाँ 0.0708 इन्टु 40 नम्बर अफ युजर 40 जना छ त्यस कारणले 40 मल्टिप्लाई गरिदिए भित्री हाम्रो 2.832 meters cubed
ठीक है यहाँसम क्लियर। तेस पच्चीस अब हमें इफेक्टिव भल्यूम अफ सेफ्टी टैंक, अब टोटल भल्यूम कति भयो तो सेफ्टी टैंक को टैंक को तो हमें निकाल्नु पर्छ, अथवा टोटल भल्यूम अफ सेफ्टी टैंक भी भन्न सक्छौं हामी है। तो भी इक्वल टू हुन्छ भी वन प्लस भी टू प्लस भी थ्री, तो हमारे भी वन आएको छ 4.8 प्लस भी टू आएको छ 1.7, भी थ्री आएको छ 2.832 मीटर क्यू। ठीक है, अब सबले जोड़ने 9.332 मीटर क्यू आउँछ। यहाँसम क्लियर छ? अब हामी हेर्छौ यहाँ एजुम डेप्थ, डेप्थ इक्वल टू 224 हामी राख्न सक्छौ। हाम्रो जुन डेप्थ छ त्यो चाहिँ हामीले एजुम गर्नुपर्छ, त्यो तपाई 234 राख्न सक्नुहुन्छ, बट हामी यसले 2 मिटर एजुम गरेर हिँड्छौँ है। अब हेर्नुहोस् प्लान एरिया, अब एरिया हामीलाई जुन हाम्रो जुन सेपरेट टाइमको एरिया हुन्छ त्यसले हामी एजुम गरे के त ए छ भनेर है। ल अब हामीले के गर्नु पर्यो त यहाँ एरिया निकाल्नु पर्यो, त अब एरिया निकाल्नको लागि हामी के गर्न सक्छौँ त भल्युम अपन डेप्थ गर्न सक्छौँ, मजाले गर्न सक्छौँ। हाम्रो भल्युम आएको छ कति त 9.332/2 होइन, डेप्थ हामी कति मानेको छु 2 मानेको छु, त्यस कारणले यहाँ 2 राखेँ। अनि क्यालकुलेसन गर्नुहुन्छ भने 4.666 मिटर स्क्वायर आउँछ, तपाईँको एरिया आइसक्यो। त्यसपछि अब हामी के गर्छौँ यहाँ टेकिङ एल अपन 2 इक्वल टू 2.5, ठिक छ। यो हाम्रो के हो त यो एजुम गर्नुपर्छ, यो पनि हामीले एजुमै गर्नुपर्छ, एल बाई बी इक्वल टू 2.5। अब एल इक्वल टू छ यहाँ 2.5 मल्टिप्लाई भयो बी भयो, एल इक्वल टू के भयो त 2.5 इन्टु बी। अब हामीले एरिया निकाल्नु पर्यो होइन, यहाँ हेर्नुहोस् त एरियाको फर्मुला यदि तपाईँ लगाउनुहुन्छ भने एल इन्टु बी, ठिक छ, एल इन्टु बी हुन्छ। अब एरिया हाम्रो कति आएको छ हेर्नुहोस् त 4.66 आएको छ नि त, हो त यहाँ हाम्रो यहाँ राखिदिए। अनि एल भनेको हाम्रो कति छ त यहाँ हेर्नुहोस् त 2.5 इन्टु बी छ, हो त 2.5 इन्टु बी गरिदिए, अनि एउटा बी त यो रह्यो, यहाँ मल्टिप्लाई गरिदिए। अब हामी यहाँ के गर्छौँ त यो मल्टिप्लाईमा चाहिँ यता ल्याउँछौँ भने डिभाइडमा भइहाल्छ 2.5, अनि बी स्क्वायर भयो। अब हामीले बीको भ्यालु निकाल्नु पऱ्यो भने के गर्छौँ रुट अन्डरमा राख्छौँ, अनि 4.66 डिभाइड बाई 2.5 गरिदिन्छौँ, अनि हाम्रो के हुन्छ त बीको भ्यालु 1.366 मिटर आइहाल्छ। ठिक छ, यहाँसम्म क्लियर? ल त्यसपछि हामीले एल निकाल्नु पऱ्यो, लेन्थ निकाल्नु पऱ्यो होइन। अब लेन्थ निकाल्नको लागि के गर्छौँ त हामी हेर्नुहोस् त एल इक्वल टू के छ 2.5 इन्टु बी, त अब बीको भ्यालु हामी यहाँ राखिदिन्छौँ भने यो ठाउँमा बीको भ्यालु त के हुन्छ हाम्रो एल आइहाल्छ, त एल इक्वल टू के भयो त 3.415 मिटर भइसक्यो। अब हामीलाई यहाँ हेर्नुहोस् प्रोभाइडिङ 0.3 मिटर फर फ्री बोर्ड, त यहाँ के भन्छ एक्चुअल डेप्थ इज 2.2 त हाम्रो यहाँ मानेको छौँ, अनि प्लस के गर्नुपर्छ त फ्री बोर्डको लागि त 0.3 हामीले एड गर्नुपर्छ। ठिक छ, त कति भयो 2.3 मिटर। अब यो भन्नुहुन्छ कि फ्री बोर्ड के हो त, अब फ्री बोर्ड यहाँ म तपाईँलाई बुझाउँछु। मान्नुहोस् तपाईँले 40 जनाको लागि डिजाइन गर्नुपऱ्यो, ठिक छ, अनि कुनै दिन के हुन्छ तपाईँको घरमा पार्टी उटी होला होइन, अथवा कुनै मान्छेहरू धेरै तपाईँको 40 जना भन्दा माथि के हुन्छ त 10 जना 15 जना थपियो भने त्यसको लागि त पनि चाहियो नि त टोइलेट, हो त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ डेप्थ त्यसको बढाउनुपर्छ। त हामीले कति बढाएको छौँ 0.3 मिटर होइन, त्यही हामी लेख्छौँ यहाँ, त यहाँ के हुन्छ 2 + 0.3 इक्वल टू 2.3 मिटर भइहाल्यो। अनि लेन्थ त हामीले यहाँ निकालेको छौँ 3.415, अनि विड्थ कति भयो त भन्दाखेरि यहाँ 1.366 जुन यहाँ आएको छ। ल हाम्रो के भयो त यहाँ सेफ्टी ट्याङ्कको डिजाइन हाम्रो सकियो। अब हामीले के गर्नुपर्छ त सोकपिटको डिजाइन गर्नुपर्छ, हामीले यसलाई आफ्नो भाषामा भन्दाखेरि पन्सोका भन्छौँ नि, हो त्यही हो। ठिक छ, ल त यसलाई हामी एरिया रिक्वायर फर इन्फिल्ट्रेसन, अब इन्फिल्ट्रेसन गर्नको लागि कति हामीले एरिया चाहियो त्यो हामीले क्यालकुलेसन गर्नुपर्छ। त एरिया इक्वल टू हुन्छ क्यूबाट आई, क्यू भनेको के त यहाँ डिस्चार्ज, जुन कि सिवेजको डिस्चार्ज छ नि त्यो कति छ त यहाँ 4.8 मिटर क्यू पर डे निकालेको छौँ होइन, अनि इन्फिल्ट्रेसन भनेको 100 लिटर पर मिटर स्क्वायर पर डे रहेको छ। म तपाईँले एकचोटि फेरि यहाँ हेराइदिन्छु, यहाँ सिवेज डिस्चार्ज कति छ हेर्नुहोस् त यहाँ 4.8 मिटर क्यू पर डे रहेको छ, हो त अनि इन्फिल्ट्रेसन भनेको कति छ त यहाँ 100 लिटर पर मिटर स्क्वायर पर डे रहेको छ, त हामी यहाँ यसको भ्यालु राखेँ 4.8 मिटर क्यू पर डे अपन 100 लिटर पर मिटर स्क्वायर पर डे। ठिक छ, ल अब यो त के छ त मिटर क्यूमा छ होइन, अब मिटर क्यूमा छ भने यसले हामीले लिटरमा कन्भर्ट गर्नु पर्यो, किन किनभने यहाँ हेर्नुहोस् यो जुन छ तपाईँको इन्फिल्ट्रेसन छ लिटरमा छ होइन, त्यस कारणले गर्दा हामीले दुवै के गर्नुपर्छ त कुनै एउटा युनिटमा राख्नु पऱ्यो। त हामी के गर्छौँ त लिटरमा यसले कन्भर्ट गरिदिन्छौँ, त 4.8 × 1000 गर्छौँ भने के हुन्छ त लिटर पर डे आइहाल्छ, अनि यो 100 छ अनि डिभाइड गर्दाखेरि के हुन्छ त एरिया हाम्रो आउँछ 48 मिटर स्क्वायर आयो। ठिक छ, एरिया हामी यहाँसम्म निकालिसक्यौँ। त्यसपछि अब हामीले के गर्नुपर्छ एजुमिङ 3 सर्कुलर पिट विथ डेप्थ 2 मिटर, अब हामी के गर्छौँ एजुम गर्छौँ 3 वटा सर्कुलर पिट डेप्थ कति त 2 मिटर भएको। ठिक छ, त ल अब हामीले निकाल्नु पऱ्यो कि त्यसको डायमिटर कति राख्ने त होइन, डायमिटर त पनि हुनुपर्ने, सिधै पिट खनेर त भएन, हाम्रो डायमिटर कति हुनुपर्छ त्यो पनि ख्याल गर्नुपर्छ। त डी इक्वल टु हुन्छ एरिया अपन नम्बर अफ पिट इन्टु पाई इन्टु डेप्थ। ठिक छ, हाम्रो एरिया भनेको यहाँ 40 अहिले निकालेको छौँ हामी होइन, त 48 राखिदिए होइन। त्यसपछि यहाँ के छ त नम्बर अफ पिट कति छ त यहाँ 3 वटा एजुम गरेको छु, तपाईँ चाहनुहुन्छ 4, 5, 6, 7, 8
मतलब तपाईँको आफ्नै इच्छा छ तर मिलाएर गर्नु होला होइन, फेरि यो तपाईँको 1 भन्दा कम आउनु परेन है। ल त यहाँ के गर्नु होला, यहाँ 2 मिटर होइन, यहाँ डेप्थ कति छ त 2 मिटर छ, अनि यहाँ 2 मिटर हामी राख्दै डेप्थ यहाँसम्म क्लियर छ। ल त्यसपछि यहाँ क्यालकुलेसन गर्दाखेरि आउँछ 2.54 मिटर, ठिक छ, यहाँसम्म क्लियर। ल त्यसपछि हामी के गर्छौँ, एडोप्ट 3 स्ट्रोक पिट 2.54 मिटर डाया, ठिक छ। हामीले 3 वटा स्ट्रोक पिट हामी डिजाइन गर्छौँ होइन, अनि कति डाया भएको त 2.54 मिटर भएको, ठिक छ। यो हाम्रो के थियो त 1 टाइप न्युमेरिकल हाम्रो डिजाइन सेफ्टी ट्याङ्क डिजाइनको सकियो, अनि 1 टाइपको अरू सोधिएको छ 2075 सालमा अनि 2073 सालमा, त्यो पनि हामी यो अब नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। अनि भिडियो तपाईँलाई राम्रो लाग्यो भने तपाईँ आफ्नो साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ, अनि तपाईँ युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।